हेलो हेलो साथीहरू, हेर्नुहोस् त, आज चाहिँ म जङ्गलमा पत्कर टिप्नलाई आएको छु होइन। यो जङ्गल चाहिँ मेरो घरदेखि नजिकै हो। अनि यहाँ चाहिँ आज हामी सबै फ्यामिली, छोरा छोरी, म लगायत मेरो श्रीमान, हामी सबैजना आएको छौँ फ्यामिली नै है। यहाँ चाहिँ पत्कर टिप्नलाई, यो पत्कर चाहिँ फिलोडेन्ड्रन र एजेलियाहरूलाई, जुनसुकै प्लान्टलाई पनि नभए नहुने हो नि त। अनि यहाँनिर चाहिँ यस्तो बढालेर है, यहाँ चाहिँ नाला थियो, अनि यो नालामा चाहिँ सट्टै यिनीहरू जमेर बसेको हुन्छ कि। अनि यो चाहिँ हामीले उठाउँदैछौँ होइन बुढा, यो ग्लोभ्स लगाएको छु, बोल्नु पऱ्यो नि, त्यही कारणले मैले खोलेको छु। हामीले चाहिँ एउटा दुइटा तिनवटा चारवटा बोरा अनि दुइटा क्यारेट भरिसक्नु आँट्यौँ होइन। अब क्यारेटलाई भर्न बाँकी छ। हेर्नुहोस् न, फुल रोप्नलाई त्यति सजिलो छैन साथीहरू, फुल रोप्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ होइन, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। अनि कति साथीहरूले भन्नुहुन्छ नि, मेरो चाहिँ फुल राम्रो भएन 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 भनेर होइन, यसरी सङ्घर्ष गर्नुपर्छ अनि फुल एकदमै राम्रो हुन्छ। यो चाहिँ एउटा बोरा, यो बोरालाई मात्र भरिनु त हो। मेरो जङ्गल देखाइदेऊ, यो सबै हाम्रो जङ्गल हो, मेहनत गर्नुपर्छ। अहिले हेर न बाबु, अनि यिनीहरू चाहिँ होइन, यिनीहरू चाहिँ काम नलाग्नेहरू हो नि त। यो चाहिँ अलिक ठुल्ठुलोहरू छ, यो चाहिँ अब अर्कोचोटिलाई मलाई काम लाग्छ होइन, यदि कम्पोज हुन अलिक टाइम लाग्छ, यसलाई अलिकति कम अब अलिकति मकिनुलाई टाइम लाग्छ। यो मेरै हो होइन, यिनीहरू हुइरहन्छ। अनि यसरी बोरा बोरामा मैले भरिसकेको छु है, ठुल्ठुलो बोराहरूमा मैले भरिसकेको छु, हामी सबैजनाले भरिराखेको छौँ। अनि यो ठुल्ठुलो बोराहरूमा भरिसकेको छौँ हामी सबैजना मिलेर है। सो तपाईँहरूलाई पनि मैले भनिरहेको छु, फुल त्यतिकै राम्रो हुँदैन होइन, फुल राम्रो बनाउनको लागि चाहिँ यस्तो यो माटो मुनिबाट हुन्छ होइन, यो सबै पत्कर यो मकेकोहरू हो, यिनीहरू एकदमै राम्रो हुन्छ फुल प्लान्टहरूको लागि चाहिँ। अनि एकदमै यो अब भरिसक्नु आँट्यौँ हामी है, अनि सफारी बोलाइसकेको छु, सफारीमा राखेर लान्छु। अनि यो चाहिँ कुन जङ्गल हो भनेर कति प्राय साथीहरूले सोधिराख्नु भएको हुन्छ होइन। यो चाहिँ हाम्रो पथरीको नजिकैको, मेरो घरको नजिकैको जङ्गल, अनि यो चाहिँ ट्री हाउसको छेउमा छौँ हामी चाहिँ। यहाँ नजिकै कटुसे खाजा घर छ, ऊ त्यहाँ नजिकै ट्री हाउस छ होइन। अनि अब यो छ नि, यो सबै यो पत्करहरू, यिनीहरू यो सबै पत्करहरू चाहिँ मलाई अलिक अब दुई चारचोटि पानी परोस्, पाँच छचोटि पानी परेपछि तपाईँको यो सबै यिनीहरू डिजर्भ हुन्छ होइन, यिनीहरू मकिन्छ। अनि फेरि यो मै उठाएर लान्छु, हेर्नुहोस् त, फुल त्यतिकै राम्रो हुँदैन होइन, फुल राम्रो बनाउनको लागि चाहिँ हामीले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ है। फुल त्यतिकै राम्रो हुँदैन, फुललाई हामीले टाइम टु टाइम कटिङ गर्नु पऱ्यो, टाइम टु टाइम हामीले चाहिँ मलहरू लगाउनु पऱ्यो होइन, अनि एकदमै राम्रो हुन्छ, त्यतिकै चाहिँ राम्रो हुँदैन है। आज चाहिँ मैले तपाईँहरूलाई यो पत्कर कसरी ल्याउँछु, कति सङ्घर्ष गर्नुपर्छ होइन, कतिको चाहिँ यसलाई अब दुःख गर्नुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई जानकारी गराउनु खोजिराखेको छु। हेर्नुहोस् त, जङ्गल चाहिँ पत्रिको एकदमै ठुलो जङ्गल छ है। अनि यसमा चाहिँ यो माटोमा चाहिँ तपाईँको एकदमै मजाले हामीले केलाएर गर्नुपर्ने हुन्छ है। कति प्राय अब यो हामीले अब पहिल्यैदेखि बनाएको हुँदैन नि त, यो अलरेडी जङ्गलमा बनेको चिजहरू हामीले ल्याउने हो होइन। यसमा तपाईँको खजुरोहरू पनि हुनसक्छ होइन, यसमा अब तपाईँको फुटेको बोतलहरू होइन हुन्छ, तपाईँको युज एन्ड थ्रो ग्लासको अब अनेक कुराहरू हुन्छ कि, यसमा कचेडाहरू एकदमै मजाले हामीले केलाउनु पर्ने हुन्छ।
अनि मेरो श्रीमानले चाहिँ के भन्दै हुनुहुन्छ, यहाँ त दानै दाना छ त भनेर भन्दै हुनुहुन्छ होइन। यो दानाले चाहिँ माटोलाई एकदमै मजाले, पानीलाई एकदमै मजाले होल गरिदिन्छ कि यो दानाले चाहिँ। यस्तो दानाहरू छ नि, यो यस्तो दाना, यो दानाले चाहिँ पानीलाई एकदमै मजाले होल गरिदिन्छ क्या, ड्रेनेज गरिदिन्छ क्या, बाहिर पानी निकालिदिन्छ झन् छिटो है, एकदमै राम्रो हुन्छ यो दाना। अनि दानै दाना छ कसरी लाने भनेर भन्दै हुनुहुन्छ। यो त सधैँ मैले लगिराखेको हो नि त दानाहरू उठाएर, दाना प्लस अब यसमा तपाईँको एकदमै डिजर्भ भएको, एकदमै मकेको तपाईँको यसमा चाहिँ पत्कर हुन्छ क्या। तर यो माथि माथिको चाहिँ हामीले एकदमै धेरै हटाउनु पर्ने हुन्छ। अनि तल भुइँमा जुन चाहिँ टाँसिएको एक लेयर हुन्छ हो त्यो मात्रै निकालेर लाने हो। दुःख धेरै गर्नुपर्छ है साथीहरू, दुःख नगरिकन चाहिँ हुँदैन। कति प्राय साथीहरूले मेरो त राम्रो भएन भनेर सोधिराख्नु भएको हुन्छ। सङ्घर्ष गर्नुपर्छ होइन, अलिकति मेहनत गर्नुपर्छ, राम्रो अवश्य हुन्छ नि है। अब यत्रो धेरै यो थाक हटाउनु भयो होइन, अझै पनि हटाउँदै हुनुहुन्छ, यत्रो धेरै यो थाक हटाउँदै हुनुहुन्छ है। यो जमिनको भाग भन्दा पनि कति धेरै हटाउँदै हुनुहुन्छ। अनि यस्तोहरू चाहिँ हामीले लाने हो, यस्तोहरू चाहिँ हामीले लाने हो। हेर्नुहोस् त है, यति राम्रो हुन्छ नि यसमा है, सबै कुरा हुन्छ के, एकदमै राम्रो हुन्छ यसमा चाहिँ मलहरू होइन, मल हल्का माटो हुन्छ तपाईँको, माटो हुन्छ यसमा तपाईँको 15% माटो हुन्छ, अनि तपाईँको 85% चाहिँ यसमा पत्कर मल हुन्छ। कस्तो मिठो हावा आइरहेको छ, मेरो छोरी कर बाँध्दैछ है, के बाबु मेरो छोरा यहाँनिर छ। अनि त्यसमा हाल्ने हो यताले। अनि छोरा केही भन्नु छ, आज शनिबारको दिन अनि हामी चाहिँ सबै फ्यामिली यहाँ छौँ। अब यो चाहिँ फेरि फुलको बोट हो, ठुलो रुख, यसलाई बोट चाहिँ के को भन्छ यो चाहिँ मलाई थाहा भएन, तर फुलहरू एकदमै झरिराखेको छ होइन। अनि यस्तो छ, सो आजको मेन इम्पोर्टेन्ट भन्ने त केही पनि छैन, तर फुललाई चाहिने चिज के हो त भन्ने कुरा चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाउन खोजिरहेको छु है। यो चाहिँ तपाईँको फिलोडेन्ड्रनदेखि लिएर तपाईँको एन्जेलियालाई होइन, हरेक खालको फुलहरूलाई, फुल्ने नफुल्ने दुइटै फुलहरूलाई चाहिँ यो एकदमै नभई नहुने चिज हो नि त। अनि यो चाहिँ हामी आज सबै परिवार यहाँ उठाउन आएको छौँ है। अनि मैले भन्नुपर्ने कुरा चाहिँ, जो जसले मेरो यो भिडियो हेर्नुहुन्छ है, हजुरहरूलाई कुनै पनि फुलहरूको बारेमा सोध्नु मन छ भनेदेखि चाहिँ म तपाईँलाई यसमा मेरो सम्पर्क नम्बर राखिदिन्छु, अनि हजुरहरूले मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुन्छ है। कति प्राय साथीहरूले अब कमेन्टमा पनि सोधिराख्नु भएको हुन्छ, पर्सनली कल गरेर पनि सोधिराख्नु भएको हुन्छ होइन। म मेरो सम्पर्क नम्बर चाहिँ म राखिदिन्छु यो भिडियोमा। अनि कस्तो कालो आएको है बाबा, एकदमै राम्रो कालो आयो। अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अनि मलाई फलो गर्नुभएको छैन भने, सब्सक्राइब गरिदिनु भएको छैन, गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया पनि गरिदिनु होला। एकदमै कालो आयो नि, एकदमै लैजाउँ लैजाउँ लाग्दो खालको आयो भन्दै हुनुहुन्छ। एकदमै राम्रो आयो, ल है साथीहरू। तपाईँहरू पनि पत्करको मल कसरी के गर्ने भनेर अप्ठ्यारो मानिराख्नु भएको छ भने चाहिँ, अथवा तपाईँहरूलाई चाहिँ थाहा नहुनसक्छ होइन, तपाईँहरूको पनि जङ्गल नजिकै छ भने यसरी सोरेर लैजाँदाखेरि एकदमै राम्रो हुन्छ है। यसमा चाहिँ फुल हाम्रो एकदमै राम्रो हुन्छ यो, अनि प्लस यसमा चाहिँ तपाईँको कम्पोस्ट मलहरू राखेर रा, है एकदमै राम्रो हुन्छ है त। सबैमा यो मलहरू भरिसक्यो होइन,
अनि भोक प्लस तीर्थ लागेपछि फर्क जाँदा कामै पर्यो होइन त साथीहरू. अब चाहिँ भने मैले सफारीको लागि सकेको छु है. अहिले जाँदै जाँदा मैले तपाईँहरूलाई अघि पनि भनिसकेको छु कि अब ल अब चाहिँ फाइनली हाम्रो सफारी आइसक्यो है. आज चाहिँ मैले तपाईँहरूलाई कति फुलको मात्र देखाउनु त होइन, फुल फुलाउनको लागि के हाल्नुपर्छ, के कलेक्सन गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई मैले जानकारी गराएको छु. यदि तपाईँहरूको पनि नजिकै जङ्गल छ भनेदेखि यसरी उठाउनु पनि सक्नुहुन्छ है, किन किन्ने होइन, यसरी उठाएर मजाले काम चलाउनु पनि सकिन्छ है. यो चाहिँ हामीले पारेको फोहोर हो नि त, फोहोरहरू चाहिँ जहीँसँगै फाल्नुहुन्न भन्ने मेरो विचार हो. त्यो भएर छोराछोरीहरू साइकलमा लु हिँड.